अब हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनु पर्ने रहेको छ र समयले पनि धेरै मेरो काटिसकेको छ, अनुभव पनि हामीलाई लागिरहेको छ। अबको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम रहेको छ शपथ ग्रहणको कार्यक्रम रहेको छ। 2021 का अध्यक्ष श्री सम्झना प्रधानजीलाई शपथ ग्रहण गराउनु हुन 2020 का अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र साक्षीका रूपमा अभिनन्दनको लागि नारायणपूर्वक विश्वास दिलाउँछु कि म गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि मैले वफादारीपूर्वक नारायण लेडिजेसिस जुनियर चेम्बरमा अध्यक्ष पदको आफ्नो पदको कार्यभार सम्हाल्नेछु। मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु र यस संस्थाको विधि तथा नीतिको मर्यादापूर्वक पालना गर्नेछु। धन्यवाद। जय जस्तो लाग्छ। निखर हुने बेलामा चाहिँ तपाईँ निस्किसक्यो कि त्यही भएर 1 वर्ष भनेको केही नै होइन। 1 वर्षमा धेरै कामहरू गर्नुपर्छ। तपाईँले त्यसलाई कसरी अगाडि लाने त्यो तपाईँमा निहित हुनुहुन्छ। र अबको चाहिँ हस्तान्तरण हुन गइरहेको छ देशी सम्झना प्रधानजीलाई। गणतान्त्रिक स्वतन्त्रतालाई नारायण लेडिजेसिसका वर्ष 2021 का नयाँ अध्यक्ष अफिसियली रूपमा भन्नुपर्दा नारायण लेडिजेसिसको अध्यक्ष हुनुभएको छ उहाँ। हस्तान्तरणको कार्यक्रम अहिले समापन भएको छ र अब 2021 लाई देशको सम्झना प्रधानजीले आफ्नो बोर्डलाई सदस्यहरूलाई बोलाउनको लागि सम्पूर्ण नेपाललाई मैले मनोनित गर्न गइरहेको छु। मेरो बोर्ड अपुरो भएको छ र यसलाई पूर्ण गर्नको लागि मैले मनोनितमा बोलाउन गइरहेको छु। मेरो राइट ह्यान्ड साइडमा मैले मेरो महासचिवको रूपमा मैले लक्ष्मी केसीज्यूलाई मनोनित गरेको छु। सविता श्रेष्ठज्यूलाई यसै गरिकन त्यसको पूरा गर्नको लागि संस्था चलाउनको लागि फेरि मैले अर्को सदस्यलाई मनोनित गरेको छु अनिता श्रेष्ठज्यूलाई। सचिवज्यूमा मैले अन्त श्रेष्ठज्यूलाई मनोनित गरेको छु। अब हामी नारायण लेडिजेसिसले एउटा पूर्णता पाएको मैले आभास गरिरहेको छु। उहाँले आफ्नो एउटा डाइनामिक तरिकाले एउटा बोर्ड तयार गर्नुभएको छ। यो बोर्डले नारायण लेडिजेसिसलाई अझ अगाडि लैजान्छ भन्ने पूर्वक विश्वास दिलाउँछु कि मैले वफादारीपूर्वक नारायण लेडी जुनियर चेम्बरमा आफ्नो पदको कार्यभार सम्हाल्नेछु। मेरो खुबीले भ्याएसम्म
यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु र यस संस्थाको विधि र नीतिको मर्यादापूर्वक पालना गर्नेछु। धन्यवाद। जय जेसिस। अबको कार्यक्रम चाहिँ रहेको छ 2020 का अध्यक्ष अब भर्खरै मात्र उहाँको कार्यकाल समाप्त भएको छ र उहाँलाई आइपीपी को ब्याज लगाइदिनुलाई हार्दिक अनुरोध गर्दछु। र अब यसै गरी नारायणगढ लेट जेसिसका 2020 का अध्यक्ष अब भर्खरै मात्र आइपीपी हुनुभएका छ र उहाँलाई पनि आइपीपी को ब्याज लगाइदिनु हुनको लागि 2020 का आइपीपी निरु कार्कीजीलाई हार्दिक अनुरोध गर्दछु। कार्यकाल समापन भएर उहाँ पूर्व अध्यक्षहरूको रोबरमा आएको छ, उहाँलाई पनि ब्याज लगाइदिनु हुनको लागि शान्ति पियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण साथीहरूलाई आफ्नो यता स्थानमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र 2021 का अध्यक्षज्यूलाई ब्याजमा आसन ग्रहण गराइदिनु हुनको लागि 2020 का अध्यक्ष जेसी सकिला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँका दुई छोराहरू सम्मेलन प्रधान र सम्मेलन प्रधानलाई पनि यथा स्थानमा स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष भई आफ्नो शब्द राख्न पाउँदा आफूलाई भाग्यमानी र गौरवान्वित महसुस गरेकी छु। जेसिस विधि र विधानमा रहेर युवाहरूमा सकारात्मक परिवर्तन गर्ने संस्था भएको र यसका हरेक सदस्यहरू यसमा भएका अवसरहरू लिन स्वतन्त्र भएको मैले बुझेकी छु र सोही अनुसार मैले 2021 मा नारायणगढ लेट जेसिसको अध्यक्षको उम्मेदवारी दिएकी हुँ। चुनावी प्रक्रियाबाट म अध्यक्षको लागि निर्वाचित भए तापनि यो मैले आफ्नो जित सम्झेकी छैन, यो जित सम्पूर्ण सदस्यहरूको जित सम्झेकी छु र यो सम्पूर्ण पूर्व अध्यक्ष दिदीहरूको जित सम्झेकी छु र मसँग मेरो प्रतिस्पर्धी रहेर उपविजेता भएकी मेरी प्यारी बहिनी सुस्मिता श्रेष्ठको जित सम्झेकी छु। नेतृत्व र व्यक्तित्वको विकास गर्नको लागि आफ्नै मेरो दिदी अप्सरा श्रेष्ठको उत्प्रेरणाले मैले 2010 मा जेसिसमा प्रवेश गरेँ र जेसिसमा धेरै कुराहरू सिक्न पाएँ। आज मेरो साथीहरूको साथ सपोर्ट, मेरो बोर्ड, मेरो पूर्व अध्यक्ष दिदीहरूले सिकाउनु भएको मार्गदर्शनमा हिँडेर मैले धेरै कुराहरू पाएर आफूले बुझेको जस्तो अनुभव लागेको छ। जेसिसको नारायणगढ लेट जेसिसको 10औं वर्षको यात्रामा मैले धेरै कुरो सदस्य भएर बोर्डमा बसेर धेरै काम गर्नेहरू मौका मैले पाएँ र यसैको देन होला म आज आफू सफल भएको पनि अनुभव गरेकी छु। जेसिस 18 देखि 40 वर्षको युवाहरूको संस्था भन्ने बुझेकी छु, नेतृत्व र व्यक्तित्वको विकास गर्ने थलो भन्ने बुझेकी छु र सकारात्मक परिवर्तन गर्नुपर्छ भन्ने बुझेकी छु। जेसिस डु नट डु डिफरेन्ट थिङ्स, दे डु थिङ्स डिफरेन्टली। जेसिसले भिन्न काम गर्दैन, उनीहरू भिन्न तरिकाले गर्छन् भन्ने बुझेकी छु। सोही कुरालाई मनन गर्दै वर्ष 2021 को मेरो प्रकरण सो गरिदिनु हुनको लागि म महासचिव र कोषाध्यक्षलाई अनुरोध गर्दछु। फरक बनाऊ भन्दै राखेकी छु। यसकारण नारायणगढ लेट जेसिस गर्ने छैन, बरु जुनै पनि कार्यलाई फरक तरिका। दोस्रो काम भनेको 2021 मा मैले नारायणगढ लेट जेसिसका सदस्यहरूको नेतृत्व र व्यक्तित्वको विकासको लागि विभिन्न तालिमहरू ल्याउने छु। यसै गरी हाम्रो समाजमा रहेका महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनको लागि विभिन्न सिपमूलक तालिमहरू ल्याउने छु। तेस्रो काम भनेको नारायणगढ लेट जेसिसको रजत जयन्ती सिल्भर जुब्ली एनिभर्सरीको बारेमा रहेको छ। नारायणगढ लेट जेसिसले वर्ष 1999 मा
2008 र 2014मा एरिया बी कन्फरेन्स सभ्य र भव्य रूपमा गरिएको इतिहास यहाँलाई थाहा नै छ। वर्ष 2001मा लेडी एकाडेमी गरेको पनि अवगत छ। नारायण लेडी जेसिसले वर्ष 2008 र वर्ष 2013मा राष्ट्रिय स्तरको नेपाल जेसिसलाई राष्ट्रिय उपाध्यक्ष दिएको छ भने 2016मा जिएलसी दिएको छ। यस्तो गौरवको इतिहास बोकेको नारायण लेडी जेसिसको सिल्भर जुब्ली एनिभर्सरीलाई मनाउनका लागि हाम्रो हरेक सदस्य र पूर्व अध्यक्षज्यूहरूको साथ र सहयोगको आशा र विश्वास लिएकी छु। चितवन जिल्लाभरि रहेका शाखाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण शाखाहरूको साथ सहयोगको अपेक्षा लिएकी छु। हाम्रो अभिभावक नेपाल जेसिसका सम्पूर्ण पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, 2021का राष्ट्रिय अध्यक्ष सेनेटर आदरणीय दाजु अरणेश्वर खनाल र सम्पूर्ण बोर्डका साथ सहयोगको अपेक्षा लिएकी छु। चौथो भनेको नारायण लेडी जेसिसले एउटा राष्ट्रिय स्तरको कार्यक्रम गर्ने रहेको छ। यसले नारायण लेडी जेसिसलाई नेपाल जेसिस र नेपालभरि रहेका सम्पूर्ण जेसिस शाखाहरूलाई राम्रो मातृत्वको भावना पैदा हुन्छ भन्ने मेरो सोच रहेको छ। 2010मा मेरो जीवन प्रवेशदेखि 2021मा अध्यक्ष हुँदै गर्दा जुन साथ सहयोग सल्लाह माया प्रेम मैले मेरो परिवारबाट पाएँ त्यो त मैले महसुस गरेकै कुरा हो। मेरो श्रीमान जो सुशनलाल प्रधान यहाँ अगाडि ड्यासमा हुनुहुन्छ, उहाँको सायद मैले साथ सपोर्ट नपाएको भए म आज यस गरुङको चेन पहिरेर म यो स्टेजमा हुने थिइनँ होला। किनकि सानैदेखिबाट मैले मेरो बुबा, मलाई जन्म दिने आमा, मेरो बुबा पनि एकदम सोसल वर्कर हुनुहुन्थ्यो, मेरो आमा पनि समाजसेवी आफ्नो अध्यक्ष संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र घर माइतमा मैले यस्तो समाजसेवी सानैबाट म पनि एक दिन लिडर बन्ने भन्ने मैले सोच राखेको थिएँ। मेरो विवाह बन्धन भए घरमा पनि मैले मेरो ससुर र बुवा मेरो एकदमै धेरै बुझ्ने, उहाँ पनि एउटा सोसल वर्करै हुनुहुन्थ्यो लायन्स क्लबको र उहाँ आबद्ध भएको कारणले गर्दा पनि मैले धेरै समय मिलाएर हिँड्ने मौका पाएँ। यसै श्रीमानको धेरै साथ सपोर्ट पाएँ। उहाँले जानु पर्दाखेरि तिमी कति ढिलो गरेको, छिटो गर्नुपर्छ नि, टाइममा पुग्नुपर्छ, झन् उहाँको नै मेरो एकदम धेरै ब्याक सपोर्ट मैले पाउँथेँ। यसरी नै 2021मा पनि उहाँले मलाई यति नै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएकी छु। र मेरो दुईटा छोरा, मेरो सम्मेल प्रधान जुन सानैमा 2 वर्षको हुँदा म जेसिसमा प्रवेश गरेकी थिएँ र उसले पनि मामु जेसिसको बारेमा धेरै कुराहरू बुझेको छ। कहाँ जान लाउनु भएको मामु भन्दा जेसिस भन्दा हो र भनेर उसले बुझ्थ्यो, स्वीकार रूपले उसले आफ्नो अध्ययन गर्थ्यो। तर सानो छोरा, एउटा मेरो 6-7 वर्षको छोरा छ, मामु कहाँ अहिले कतिखेर आउनुहुन्छ, मैले उसलाई सेक्रेटरी भन्न रुचाउँछु, ऊ मेरो गोलु एकदमै उसले केयर गर्छ, हरेक फोन गरिरहेको हुन्छ, मामु कुन बेला आउनुहुन्छ तपाईँ, जब 6-7 बजी भने म आउँदैछु बेबी भन्दाखेरि उसले हस् भन्दै स्वीकार। आज कहाँ जाने, उसले आज नपढिकन यो हलमा आएको छ। मेरो छोरा, दुईटै छोरालाई मेरो धेरै माया, यसरी नै मलाई बुझ्छ भन्ने विश्वास पनि लिएको छु। र यसै गरेर मेरो ठुलो दाई रामकुमार श्रेष्ठ र ठुलो भाउजू मेरो पूर्व सदस्य यही नारायण लेडी जेसिसको सदस्य हुनुहुन्छ शोभा श्रेष्ठ, उहाँ दाई भाउजूको पनि धेरै मलाई सल्लाह सुझाव र सहयोग मिलेको पनि छ र फेरि पनि मिल्नेछ। यसै गरी मेरो सानो दाई डाक्टर सुन्दर श्रेष्ठ र डाक्टर पुष्पा श्रेष्ठ, उहाँहरूको पनि मलाई धेरै साथ सपोर्ट हुन्छ। भाउजू आउनु भएको छ, दाई समयले नभ्याएर होला, आउँदै हुनुहुन्छ होला बाटोमा, सायद मैले यहाँ देखेको छैन, मेरो आँखा हेरिरहेको छ तर मैले दाइले देख्न सकेको छैन। त्यसैले धेरै माया र साथ सपोर्ट पाउँछु र मेरो सपनालाई आफ्नो सपना ठान्ने मेरो दिदी अप्सरा श्रेष्ठ, उसलाई मैले सरसामानले उहाँलाई एकचोटि सम्मान गर्न म चाहन्छु र उसलाई मलाई यो ठाउँमा ल्याउने मेरो दिदीको सपना थियो र आज सपना पुरा भएको छ। मेरो सपना भन्दा पनि मेरो दिदीको सपनालाई मैले उसलाई सल्युट गर्न पनि चाहन्छु। र विदेशमा हुने मेरो भिनाजु रोमन श्रेष्ठ, उहाँ भिनाजुलाई पनि मैले युएसमा हुनुहुन्छ, उहाँले मलाई सधैँ फोन गरेर मलाई बधाई दिने, हौसला दिने, राम्रो कार्य गर्नुपर्छ भन्ने एकदमै उहाँले गरिराख्नु भएको उहाँको ओडहरू मैले सम्झेको छु। मैले भिनाजुलाई पनि सम्झिन चाहन्छु। मेरो छोरा, मेरो 2टा छोरा होइन, मेरो 3टा छोरा छ। मेरो रोसिम छोरा मेरो डक्टर पढ्दैछ, उसले पनि मलाई धेरै माया गर्छ, नजाने कुराहरू सिकाइदिन्छ, उसलाई पनि मैले सम्मान गर्न चाहन्छु। यसै गरी सम्पूर्ण साथीहरूलाई, मेरो पूर्व अध्यक्ष दिदीहरूको यति धेरै माया, जुन 2010मा म आउँदाखेरि लोमनोम एकाडेमी भएको थियो मेरो शाखामा, आज त्यो दिन जस्तै मैले गर्गाहात यो
सम्पूर्ण मेरो दिदीहरूको मन, मेरो सदस्यहरूको मन राख्नलाई मैले त्यस्तै काम गरेर एउटा ऐतिहासिक रचने मेरो एउटा सोच छ नानीका लेट जेसिसमा। यहाँ सम्पूर्णले मलाई साथ दिनुभयो नि यो अवश्य पूर्ण हुन्छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। अलि उतार गर पछि अलि मिलेर टक्क कसरी जाने भनेर प्रोत्साहन गरिरहनु पनि 2020 का शाखा अध्यक्ष सकिला परियारजीलाई हार्दिक अनुरोध गर्छु। विगतदेखि नै समुदाय प्रहरी साझेदारीको चाहिँ विभिन्न अभियानहरूमा हामी काम गरिराखेका छौँ। तपाईहरुसँग पनि हामी हातोमालो गर्न चाहन्छौँ। विशेष गरेर हामी महिला हिंसा, बालबालिका तथा चाहिँ वृद्धहरू र एउटा सामुद्रिक अथवा भने अन्यायमा परेका उत्पीडनमा परेका व्यक्तिहरूको लागि भनेर चाहिँ हामीले विशेष अभियान चलाएका छौँ। तपाईलाई थाहा छ हाम्रो अझै पनि हाम्रो समाज यहाँ म देख्छु यहाँहरू धेरैजना शिक्षित हुनुहुन्छ, तर गाउँमा अझै पनि महिलाहरू जो अझै पनि शोषित पीडित भएर बस्नु भएको छ। आफ्नै घरभित्र घरेलु हिंसाको चाहिँ पीडामा हुनुहुन्छ। घरेलु हिंसा भनेको चाहिँ खालि शारीरिक रूपमा पीडित हुनुपर्छ, चोटपटक नै देखिनुपर्छ, प्रहरीले पनि केही भागै रहन्छ खै हस्पिटलमा गएर चाहिँ घाउजात केस फारम गरेर आउनुहोस् केही भएकै छैन भनेर चाहिँ भन्ने त्यो सोचबाट हामी माथि उठ्नुपर्छ। शारीरिक हिंसा मात्रै हिंसा होइन, हिंसा विभिन्न तरिकामा हुन्छ। तपाईँलाई तपाईँको ड्रेस विभिन्न ड्रेसको हुनुहुन्छ, मैले एकजना म्याडम हुनुहुन्छ शेर्पा ड्रेसमा हुनुहुन्छ, तपाईँ ड्रेसमा कमेन्ट कसैले तपाईँको परिवारभित्रबाट गर्छ भने त्यो पनि एक किसिमको हिंसा हो। तपाईँको परिवारको सदस्यसँग तपाईँको माइतीसँग चाहिँ तपाईँको फोन सम्पर्क गर्दाखेरि अथवा चाहिँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ कमेन्ट गर्छ त्यो पनि एक किसिमको हिंसा हो। तपाईँले लगाएको तपाईँले व्यवहार गरेको कुरामा चाहिँ कमेन्ट गर्छ त्यो पनि एक किसिमको हिंसा हो। तपाईँको चाहिँ आर्थिक तपाईँको चाहिँ जुन तपाईँको पैसा तपाईँको चाहिँ अहिलेको चाहिँ त्यो कार्ड छ, अहिले चाहिँ त्यो एटिएम कार्डहरू छ, त्यो एटिएम कार्डहरूको चाहिँ नियन्त्रण गर्छ त्यो पनि तपाईँप्रतिको हिंसा हो। तपाईँलाई एउटा यो परिवार नियोजनको साधनहरूको बारेमा तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ बच्चा जन्माउने विषयमा चाहिँ तपाईँलाई चाहिँ स्वतन्त्र रूपमा निर्णय गर्न दिँदैन त्यो पनि हिंसा हो। त्यस्तो हिंसाहरूको बारेमा पनि हामीले चाहिँ अब आवाज उठाउनु पर्नेछ। त्यस्तो हिंसाहरू पनि हामीले चाहिँ भोग्दै आएका छौँ, खेप्दै आएका छौँ। हामी प्रत्येक दिन त्यसरी हिंसामा परेका व्यक्तिहरूलाई हामीले चाहिँ राखेर ल्याएर हामीले चाहिँ कानुनी उपचार दिने काममा लागिराखेका छौँ। तैपनि घटिराखेको छैन। दिन प्रतिदिन चाहिँ यो हिंसाको चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ यो भाइरस छ, जसरी हामीले कोरोना भाइरससँग लडेका छौँ त्यसै गरेर यसको साथसाथै महिला तथा बालबालिकाहरू र शोषण र दमनमा परेका व्यक्तिहरूप्रतिको चाहिँ जुन हिंसा छ त्यो विरुद्ध पनि लड्नु छ। यहाँहरूलाई थाहा छ यो शिक्षित समाजमा मात्रै हुँदैन। तपाईँ रेपको कुरा गर्नुहोस्, रेप चाहिँ एउटा अत्यन्तै भयावह यो महिलाहरूमाथिको चाहिँ एउटा यति ठुलो अपराध, त्यो प्रत्येक दिन जस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा आँकडा हेर्नु प्रत्येक दिन जस्तो भइरहेछ। त्यसको लागि चाहिँ हामीले लडाइँ लड्नु छ र यो खालि गरिबी अथवा चाहिँ खालि अशिक्षाले मात्र भइरहेको छैन। तपाईँले हेर्नुहोस् फ्रान्समा प्रत्येक वर्ष लगभग 10,000 रेप केसहरू चाहिँ रजिस्टर्ड हुन्छ पुलिसमा। 10,000वटा चाहिँ रजिस्टर्ड हुन्छ। त्यो रजिस्टर नभएको रिपोर्टेड नभएको केस त त्योभन्दा अझै बढी सङ्ख्यामा होला। र यो हाम्रो अहिलेको प्रयास होइन, 3-4 वर्ष पहिलादेखिको प्रयास हो। हामीले बिस्तारै बिस्तारै त्यो प्रयासलाई आजसम्म आएर हामीले सफल मानेका छौँ। हामी सम्पूर्णतः खुसी नै छौँ, तर आज यो फ्लोरमा चाहिँ सबभन्दा खुसी चाहिँ हाम्रो शाखा अध्यक्षज्यूको श्रीमान भाइ सुसनलाल प्रधानज्यू खुसी हुनुहुन्छ। यसपछि उहाँको दिदी अप्सरा श्रेष्ठ हाम्रो पूर्व सदस्य हुनुहुन्छ, उहाँ एकदम खुसी हुनुहुन्छ किनकि 2008मा हाम्रो अप्सरा बहिनी प्रवेश गर्नुभएको हो।
उहाँलाई हामीले अध्यक्ष बनाउने हाम्रो एकदम धेरै इच्छा थियो, तर कारणवश उहाँलाई आफ्नो एज भनौँ, उहाँको परिस्थिति, घर परिवार त्यस्तै गरेर हामीले बनाउन सकेनौँ र उहाँले आफू नभए पनि उहाँको एउटा बहिनीलाई चाहिँ शाखा अध्यक्ष बनाउने उहाँको रहर थियो र त्यो पुरा भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। अहिले हाम्रो यो नारायणगढ लेडिज जेसिस 2021 को हामी 25 वर्षमा प्रवेश गरेका छौँ र यो 25 वर्ष हामी सफलताका साथ गर्नेछौँ भन्ने हाम्रो सबैजनाको उद्देश्य छ र यसलाई पुरा गर्न सम्पूर्ण टिमले हामीलाई सहयोग गर्नुहुनेछ र हामीलाई नेपाल जेसिसबाट पनि यो सहयोग पुरा हुनेछ भन्ने विश्वास लिएकी छु। यसरी नै वास्तवमा जुन क्षेत्रमा पनि चुनाव हुँदाखेरि जुन ठाउँमा चुनाव हुन्छ त्यो ठाउँमा नै सकिनुपर्छ भन्छु म। त्यसको भोलिदेखि सबैजना आफ्नो आफ्नो रिलेसन, आफ्नो आफ्नो ठाउँमा सबै यथावत हुनुपर्छ भन्छु म। तर अहिलेको अवस्था हेरेर त्यो बुझ्न सकिरहेको छैन कि यो चुनाव माहौल भएपछि एकले अर्कालाई सम्बन्ध राम्रो नराख्ने यो चाहिँ मलाई राम्रो लाग्दैन। त्यसैले यो जुन ठाउँमा जे हुन्छ त्यो ठाउँमा त्यही छोडिदिनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र हाम्रो पनि शाखामा हामी पनि चुनावमा थियौँ, मिलाउनलाई गाह्रो भयो र राम्रैसँग सफलताका साथ हामीले निर्वाचन गरायौँ, राम्रो भयो। लिडर भनेको त्यस्तो हुनुपर्छ कि एउटा लिडरको पछि पछि अरू हिँड्ने होइन। लिडर त आफूमा लिडर हुनुपर्छ, आफूले निर्णय गर्न सक्नुपर्छ। अध्यक्ष भनेको त अध्यक्ष हुनलाई त्यति गाह्रो छैन कि 1 वर्ष त्यो अध्यक्षको कार्यकाल निभाउनलाई गाह्रो छ। भोलि आफ्नो कार्यक्रम सिद्धिएपछि यो अध्यक्षले के काम गर्यो त भन्ने कुरालाई सबैले औल्याउँदाखेरि त्यो राम्रो हुन्छ। राम्रो काम गर्यो भने त्यो अध्यक्ष भएको सार्थकता हुन्छ, राम्रो काम गरेन भने त्यो सार्थकता विहीन हुन्छ। यो सबैलाई जानकारी नै छ होला। त्यसैले हामी मेम्बरहरू पनि सम्पूर्णले यो सोच्नुपर्छ कि हामी एक दिन त हामी अवश्य पनि अध्यक्ष हुन्छौँ। मैले भन्छु मेम्बर कि हुँदैन हुनु, भएपछि त्यो अवश्य पनि अध्यक्ष भएर छोड्नुपर्छ र त्यो अध्यक्ष हुनको लागि आफूले निर्णय गर्ने शक्ति हुनुपर्छ, अरूको लैलैमा होइन। यो चाहिँ सम्पूर्णलाई अवगत गराउन चाहन्छु। यहाँ हाम्रा सम्पूर्ण अध्यक्ष हुने लाइनमा यहाँ अगाडि बसिरहनु भएको सम्पूर्ण जेसिस मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई मैले विशेष अनुरोध गर्दछु, कसैको पछि नलाग्नुहोस्। तपाईँ आफू लिडर हुनुहोस् अनि तपाईँ आफूले अरूलाई सिकाउनुहोस् अनि अध्यक्ष भएर खारिएर आउनुहोस् अनि त्यसपछि बल्ल संस्था राम्रो हुन्छ।